नेपाल राष्ट्र बैंकले अन्तरबैंक एटीएम शुल्क घटाएको छ। एउटा बैंकको एटीएम कार्ड अर्को बैंकको एटीएम कार्ड प्रयोग गर्दा पैसा लाग्ने शुल्क घटाएको हो। राष्ट्र बैंकले भुक्तानी प्रणाली सम्बन्धी एकीकृत निर्देशन 2079 जारी गर्दै बैंक तथा वित्तीय संस्थाले जारी गरेका भुक्तानी कार्ड स्वदेश भित्रै अर्को बैंक तथा वित्तीय संस्थाको एटीएम प्रयोग गर्दा प्रति कारोबार बढीमा 15 रुपैयाँसम्म लाग्न सकिने बताएको छ। राष्ट्र बैंकले विद्युतीय वालेटको माध्यमबाट गरिने रकमान्तरण र भुक्तानीको सीमामा पनि संशोधन गरेको छ। यसअघि बैंक खाताबाट वालेटमा प्रतिदिन 50,000 रकमान्तरण गर्न सकिने व्यवस्था रहेकोमा त्यसलाई बढाएर प्रतिदिन 2,00,000 रकम बढाउन सकिने व्यवस्था ल्याइएको छ। त्यस्तै वालेटबाट अन्य बैंकको खातामा पनि प्रतिदिन 2,00,000 पठाउन सकिनेछ। यसअघि प्रतिदिन 50,000 मात्रै पठाउन सकिने व्यवस्था थियो। लगातार तेस्रो दिन पनि शेयर बजार दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से मंगलबार 15.70 बिन्दुले घटेर 2,111.68 बिन्दुमा झरेको छ। जलविद्युत समूह बाहेक सबै समूहको शेयर घटेकोमा जीवन बीमा माइक्रो फाइनान्स र होटल समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। 269 कम्पनीका 75,53,000 किता शेयर 2,82,45,00,000 रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै मनोकामना स्मार्ट लघुवित्त र प्राइम लाइफ इन्सुरेन्स को शेयर 5% घटेको छ। समग्रमा बजार बढे पनि आदर्श लघु वित्तको शेयर 10% र बाराही हाइड्रोको शेयर 7.5% बढेको छ।